कुलमान भन्छन् मलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई छैन। राजाले त्याग्न तयार छु भन्दा पनि हामी एक ठाउँमा उभिन नसक्नु दुर्भाग्य कमल थापा। मुकुलको दाबी रासुपामा प्रति सदस्य ऋण 40,000। स्वस्थ प्रतिस्पर्धा, नवीन सोच र समावेशी विकासको बाटोबाट मात्रै समृद्ध नेपालको परिकल्पना सम्भव छ गगन थापा। सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पारित हुँदैन विश्व प्रकाश शर्मा। केवलकार विवादबारे रामहरि खतिवडा। बाहिरका व्यक्तिहरूले आन्दोलन चर्काएर राजनीतिकरण गर्न खोजे। काठमाडौँ उत्सव कलाको रङ, साहित्यको स्वाद। यस वर्षको मदन पुरस्कारको आह्वान। अब प्रत्येक खानेपानी प्रणालीमा क्लोरिनेसन अनिवार्य। सिर्दिवासको बगरमा पतेरा टिप्नेको भिड। विवाहेत्तर प्रेमको डरलाग्दो अन्त्य, कतारबाट बोलाएर हत्या। उनले गाडीमै छुटेको 5 तोलाको गहना फिर्ता पाइन्। वृद्धाश्रमको भवन बनाउने क्रममा पहिरो जाँदा मजदुरको मृत्यु। हराएको 5 महिनापछि जंगलमा कंकाल भेटियो। झापामा घाँस काट्न गएका वृद्धको हात्तीको आक्रमणबाट मृत्यु। खेल समाचार अन्तर्गत 6 खेल संघलाई निलम्बन गर्ने निर्णय। अन्तर्राष्ट्रिय प्रसंगमा बंगलादेशमा विद्यार्थी नेताहरूले खोले राष्ट्रिय नागरिक पार्टी। दर्शकबिन नमस्कार। फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सेवाबाट हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई नभएको बताएका छन्। मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै उनले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्ति गरेकाले हटाउने विषयमा स्पष्टीकरण सोध्ने वा कारबाही गर्ने अधिकार मन्त्री परिषदलाई मात्रै भएको दावी गरेका हुन्। यसअघि ऊर्जा मन्त्रालयले 22 पुस 2081 मा घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था उनीसँगको सम्झौतामा उल्लेख छ। सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। उनले त्यसबेला बुझाएका स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्रालयले पुनः स्पष्टीकरण सोधेको थियो। त्यो स्पष्टीकरण के कारणले चित्त बुझ्दो नभएको हो भन्दै घिसिङले प्रश्न पनि गरेका थिए। तर घिसिङले उल्टै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 मा उल्लेखित अवस्थामध्ये कुन आरोपमा कारबाही गर्न लागि हो यकिन नभएकाले गोसरा आरोपमा कारबाही गर्न नमिल्ने दावी गरेका छन्। आफूलाई लगाइएका आरोप मनोगत भएको 24 घण्टाभित्र नै स्पष्टीकरण पेश गर्नुपर्ने र कारबाही गर्नुपर्ने जरुरी नदेखिएको लगायत कारणले यो स्पष्टीकरणका आधारमा पदबाट हटाउन नमिले जिकिर पनि उनले गरेका हुन्। भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुनुपर्नेमा मन्त्रालयले 22 पुसमा स्पष्टीकरण सोधेपछि घिसिङले त्यस सम्बन्धी विवरण बुझाएका थिए। तर आफूले म्याद गुजारेर बुझाएको विवरणका आधारमा मूल्याङ्कन नगरी स्पष्टीकरण माग गर्न नमिल्ने उनको तर्क छ। ऊर्जा तथा अर्थ मन्त्रालयको सहमति नलिकन नै भारतको नयाँ दिल्लीमा भारतबाट आयात हुने विद्युतको भाव बढाउने सहमति गरेको विषयमा उनले छुट्टै स्पष्टीकरण पेश गरेका छन्। 12 फेब्रुअरी 2025 का दिन द्वैपक्षीय विद्युत विनिमय समितिको बैठकमा विगतदेखिको अभ्यास बमोजिम सहभागी भएकोले उनले उल्लेख गर्दै ऊर्जा र अर्थ मन्त्रालयको स्वीकृति नलिएको स्वीकार गरेका छन्। यसअघि जुन रूपमा विद्युतको भाव बढ्ने गरेको थियो त्यो भन्दा सस्तो मूल्यमा आफूले सहमति गरेको उनको दावी छ। विगतका वर्षहरूमा औसत रूपमा 5.5% मूल्य वृद्धि हुने गरेकोमा यस वर्षको बैठक सन् 2024 अप्रिलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% मात्र वृद्धि हुने व्यवस्था गरिएको उनले दावी गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुईजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको दावी उनले गरेका छन्। तर मन्त्रालयका अधिकारीहरू भने यस विषयमा घिसिङले कुनै समन्वय नगरेको बताउँछन्। यो दर नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट अनुमोदन र विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त भएपछि लागू हुने उल्लेख गरेका छन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण कसको स्वीकृतिमा गरिएको भन्ने प्रश्न पनि उनलाई सोधिएको थियो। उनले सञ्चालक समिति तथा मन्त्रीबाट स्वीकृति नगराई भ्रमणमा जाने गरेको कुरा अप्रत्यक्ष रूपमा स्वीकार गरेका छन्। 2081 साउनदेखि 13 फागुन 2081 सम्म करिब 14 पटक स्वदेश तथा 2 पटक भारत भ्रमणमा गएकोमा सो मध्ये माननीय मन्त्रीज्यूसँग सँगै 4 पटक काजमा गएको र सो बाहेक अन्य दिन एक्लै पनि गएको अवस्था छ। उनले भनेका छन् भदौ र असोजमा मन्त्रीबाट भ्रमण आदेश स्वीकृत भएको तर त्यसपछि भने नभएको उनको भनाइ छ। भ्रमण आदेश स्वीकृत नभई किन भ्रमणमा गएको भन्ने विषय उल्लेख नगरी उनले आफूलाई स्पष्टीकरण सोध्ने मनसायका साथ त्यो स्वीकृत नभएको दावी गरेका छन्।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजाले त्याग गर्न तयार छु भन्दा पनि एक ठाउँ उभिन नसक्नु दुर्भाग्य भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, राजा स्वयंले देशलाई संकटबाट मुक्त तुल्याउन म जुनसुकै त्याग गर्न तयार छु तथा मलाई साथ दिनुहोस् भनी आह्वान गरेको बेलामा पनि हामी राजावादी, हिन्दूवादी, राष्ट्रवादी भन्नेहरू एक ठाउँमा उभिन नसक्नु र एक ढिक्का भएर राजालाई सहयोग गर्न तयार छौं भन्न नसक्नु दुर्भाग्यपूर्ण छ। उनले थप प्रश्न गरेका छन्, हामी एक हुन सक्दैनौं भने अरूलाई के भन्ने। यसअघि पूर्व राजा ज्ञानेन्द्रले देश बचाउन आफूलाई साथ दिन आह्वान गरेका थिए। यसपछि राप्रपा र राप्रपा नेपाल दुवै जुर्मुरिएका त छन्, तर आफूहरू नै एक ठाउँमा उभिन सकेका छैनन्। यही बेला राप्रपा नेपालका अध्यक्ष थापाले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले पार्टीको आर्थिक अवस्थाबारे टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले रासोपामा प्रति सदस्य 40,000 ऋण भएको दावी गरेका छन्। नेपालमा प्रति नेपाली नागरिकको ऋण 88,000 रुपियाँ रहेको उल्लेख गर्दै उनले रासोपा सदस्य रहेका व्यक्तिहरूको हकमा कुल ऋण 1,28,000 पुगेको आँकडा प्रस्तुत गरे। आफू पार्टी सञ्चालनको भूमिकामा रहँदा साथै प्रदेश र केन्द्रीय अडिट प्रतिवेदन समयमा बुझाएको भन्दै उनले त्यसबेला आर्थिक अनुशासनमा रासोपा देशकै नम्बर 1 पार्टी रहेको दावी गरेका छन्। हालको अवस्थाबारे संकेत गर्दै उनले भनेका छन्, अहिले के भयो आफै खोज्नु जान्नु, अडिट रिपोर्टहरू खोज्दा भेटिन्छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्वस्थ प्रतिस्पर्धा, नवीन सोच, समावेशी विकासको बाटोबाट मात्रै समृद्ध नेपालको परिकल्पना सम्भव रहेको बताएका छन्। बिहिबार पोखरामा नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ गण्डकी प्रदेशको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित नेपालको आर्थिक परिवेश नेपाली कांग्रेसको दृष्टिकोण विषयक अन्तर्क्रिया कार्यक्रमपछि उनले यस्तो बताएका हुन्। स्वस्थ प्रतिस्पर्धा, नवीन सोच र समावेशी विकासको बाटोबाट मात्रै समृद्ध नेपालको परिकल्पना सम्भव छ उनले भनेका छन्। अगाडि उनले भने, नेपालको आर्थिक समृद्धिका लागि उद्योग, व्यापार, लगानी र उद्यमशीलताको प्रवर्धनमा नेपाली कांग्रेसको दृष्टिकोण र प्रतिबद्धता अझ मजबुत बनाउँदै लैजान्छौं। कार्यक्रममा अर्थशास्त्री डाक्टर विश्व पौडेल लगायतले बोलेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले संसदमा प्रस्तुत गरेको सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयक जस्ताको तस्तै पारित नहुने बताएका छन्। बिहिबार आयोजित प्रेस क्लब मेचीनगरको पद हस्तान्तरण कार्यक्रममा बोल्दै उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित तुल्याउने कुनै व्यवस्था अस्वीकारी हुने धारणा राखे। नेताहरूको आलोचना भयो, नेताहरूलाई व्यङ्ग्य गरियो भन्दैमा कसैले पनि जेल जाने अवस्था आउनु हुँदैन। महामन्त्री शर्माले भने, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास हुँदैन, यसलाई संशोधन गर्न सरकार तयार हुनुपर्छ। उनले मिडियामा नकारात्मक र भ्रामक विषयवस्तु धेरै आउने गरेको हुँदा पत्रकारहरूले तथ्य र सकारात्मक सम्प्रेषण गर्नुपर्नेमा जोड दिए। मिथ्या र भ्रामक सूचनाको प्रभावबाट सर्वसाधारणलाई जोगाउन सत्य तथ्य बताउने जिम्मेवारी मिडियाको भएको उनले बताएका छन्। महामन्त्री शर्माले भारतको उडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको असामयिक निधन भएको प्रसङ्गमा उक्त घटनापछि घर फर्किएका नेपाली विद्यार्थीहरूमा अझै त्रास व्याप्त रहेको बताएका छन्। घटनापछि प्रधानमन्त्री सहित सरकारले लिएको चासो र चालेको कदमका लागि कलेजले माफी मागेको छ र नेपाली विद्यार्थीलाई पढाइमा फर्किन आह्वान गरेको छ। उनले भने, तर दोषीमाथि कारबाही हुनु पर्यो भनेर प्रहरीमा उजुरी दिएका विद्यार्थी अझै त्रासमा छन्। उनीहरूले आफूहरू असुरक्षित भएको बताइरहेका छन्। उनले प्रकृति लम्सालको जस्तो घटना दोहोरिन नदिन सरकारले हटलाइन सम्पर्क गर्न सक्ने संयन्त्र बनाउन सरकारलाई सुझाव दिएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पाथिभा र केवलकार निर्माण विरुद्ध भइरहेको आन्दोलन वार्ताबाट समाधान गर्नुपर्ने बताएका छन्। गृह मन्त्रालयमा बिहिबार आयोजित छलफलपछि सांसद खतिवड़ाले विकास निर्माणका काम कुनै बहानामा रोक्न नहुने धारणा राखे। उनले स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल गरेर उचित निष्कर्ष निकाल्नु पर्नेमा जोड दिएका छन्। विकास निर्माणका कार्यहरू अवरुद्ध गर्न मिल्दैन, तर स्थानीयको जायज मागहरू सम्बोधन गर्नुपर्छ। बाहिरका व्यक्तिहरूले स्थानीयलाई उचालेर आन्दोलन राजनीतिकरण गर्न खोज्नु गलत हो। यस्ता गतिविधिको विरोध हुनुपर्छ, चाहे जोसुकैले गरोस्, खतिवड़ाले भने। साथै उनले सरकारले जबरजस्ती अघि बढ्ने होइन, वार्ता मार्फत समाधान निकाल्नुपर्ने धारणा राखे। सांसद खतिवड़ाले केवलकार निर्माणका लागि 2075 सालमै अनुमति दिएको उल्लेख गर्दै अहिले बाहिरका व्यक्तिहरूले आन्दोलन चर्काएर राजनीतिकरण गर्न खोजेको आरोप समेत लगाएका छन्। उनले सबै दलका नेताहरूलाई छलफलका लागि बोलाएको जानकारी दिँदै छिट्टै समाधान निकालिने विश्वास व्यक्त गरेका छन्। काठमाडौँमा अर्को नयाँ साहित्यिक उत्सव थपिएको छ। राजधानीमा फागुन 16 र 17 गते नेपाल पर्यटन बोर्डको हलमा पहिलो संस्करणको काठमाडौँ उत्सव हुन लागेको हो। साहित्य विशेष भए पनि यस महोत्सवमा काठमाडौँको संस्कृति, सभ्यता, पर्यटन, रैथाने, खाना तथा आम मान्छेका जीवनका कथालाई समेट्ने आयोजकले बताएको छ। काठमाडौँ उत्सवका अध्यक्ष प्रकाश समीरका अनुसार 2 दिनसम्म चल्ने महोत्सवमा 15 वटा सत्र सञ्चालन हुनेछन्। उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति तथा कवि भूपाल राई, बैरागी काइला, तुलसी दिवस, सुलोचना मानन्दर, विप्लव प्रतीक,
तुषार शीर्षन, दिनेश अधिकारी र होमनाथ सुवेदीको कविता वाचनबाट हुनेछ। त्यसपछिका कार्यक्रमहरू काठमाडौँ उत्सवका सल्लाहकार ओम रिजालको मन्तव्यसँगै अघि बढ्नेछ। महोत्सवको प्रमुख आकर्षण लोकप्रिय गायिका शान्ति श्री परियारको सङ्घर्ष र सफलताको कथा रहनेछ। उनले कविदीप दर्पणसँग साधना र सफलता विषयमा अन्तर्संवाद गर्नेछिन्। यस्तै पहिलो दिन लेखक ध्रुवचन्द्र गौतम र वसन्त चौधरी बीच अक्षरका आयामहरू शीर्षकमा विशेष कुराकानी हुनेछ। पत्रकार राजेन्द्र बानियाको सहजीकरणमा अरुण गुप्त, नानी हेरा साक्य र रविन्द्र पुरीले सम्पदा, संस्कृति र सभ्यता विषयमा छलफल गर्नेछन्। ज्ञान, विवेक र विज्ञानबारे विमल आचार्यले सञ्चालन गर्ने सत्र पनि पहिलो दिनकै आकर्षण हुनेछ। कलेजका विद्यार्थीहरूसँग सानो संसार ठूलो संसार शीर्षकमा बुकाओलेक्सकी संस्थापक सगुना शाहले भलाकुसारी गर्नेछिन्। आम मान्छेका अनुभवलाई समेत प्राथमिकता दिएको महोत्सवमा भुइँका कुरा नामक सत्र राखिएको छ, जसमा दशकौंदेखि मकै पोलेर चिया पकाएर गुजारा गरिरहेका आम मान्छेका कथा सुनाइनेछ। लेखक बिना थिङले सो सत्र सहजीकरण गर्नेछिन्। दोस्रो दिन अनुशासक अध्यक्ष होमनाथ सुवेदीले नेपाली साहित्य डायस्पोराको अवस्था विषयमा प्रवचन दिनेछन्। चलचित्र निर्देशनमा नयाँ पुस्ताको अनुभव निर्देशक त्रय सुजित बिडारी, कृष्ण चौलगाई र अनिल बुढा मगरले लेखक प्रभाकर गौतमसँग साट्नेछन्। यस्तै फाइन आर्ट्स विषयमा कलाकार एरिना ताम्राकार, एससी सुमन र ताराप्रसाद ओझा बीच छलफल हुनेछ, जसलाई कार्टुनिस्ट रवि मिश्रले सञ्चालन गर्नेछन्। आख्यानमा द्वन्द्व र दर्शन शीर्षकमा ओम रिजाल, अमला अधिकारी र शैलेन्द्र अधिकारी बीच छलफल हुनेछ, जसलाई आख्यानकार उमा सुवेदीले सहजीकरण गर्नेछिन्। काठमाडौँ उत्सवका सदस्य सचिव प्रज्वल अधिकारीका अनुसार महोत्सवमा आशा र युवा पर्यटनमा पहल जस्ता विषयमा पनि छलफल गरिनेछ। यसका साथै संवाद, कविता तथा गजल प्रस्तुति सहित काठमाडौँको सभ्यता झल्काउने रैथाने खाना, चित्रकला प्रदर्शनी र बुक स्टल समेत रहनेछन्। पाका कविहरूका कविताबाट सुरु हुने महोत्सव नयाँ पुस्ताका कवितासँग समापन हुनेछ। काठमाडौँको संस्कृति, सम्पदा र सभ्यताको क्षयकरण भइरहेको वर्तमान सन्दर्भमा यो महोत्सव यहाँका भाषा, इतिहास र संस्कृतिलाई जोड्न योगदान पुर्याउने आयोजकहरूको विश्वास छ। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारको आह्वान गरेको छ। बिहिबार एक सूचना जारी गर्दै मदन पुरस्कार 2081 का लागि 2081 सालमा प्रकाशित भएका 4 प्रति पुस्तक 1 प्रति संरक्षण निम्ति पठाइदिन स्रष्टा र प्रकाशकसँग आग्रह गरेको छ। यस्तै मदन पुरस्कारको नियम अनुसारको फारम सार्वजनिक गर्दै उक्त विवरण भरै 2082 वैशाख 15 गतेभित्र मदन पुरस्कार गुठीको ठेगानामा पठाइदिन गुठीले आग्रह गरेको छ। मदन पुरस्कार नेपाली साहित्य तथा अनुसन्धानमूलक पुस्तकलाई प्रदान गर्ने सबैभन्दा ठूलो र प्रतिष्ठित पुरस्कार मानिन्छ। अब देशभरका प्रत्येक खानेपानी प्रणालीमा गुणस्तरीय पानी सुनिश्चित गर्न क्लोरिन डोजिङ युनिट अनिवार्य रूपमा जडान गरिने भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले बिहिबार उक्त निर्णय गर्दै अब कुनै पनि खानेपानी प्रणाली क्लोरिनेसन प्रक्रिया बिना सञ्चालन गर्न नपाइने बताएका छन्। उनले सरकारले खानेपानीको गुणस्तर सुधारका लागि दीर्घकालीन योजना बनाइसकेको उल्लेख गर्दै भने खानेपानी मात्र पर्याप्त हुँदैन, गुणस्तरीय र सुरक्षित हुनु पनि जरुरी छ। सुरक्षित पिउने पानी जनताको आधारभूत अधिकार हो र सरकार त्यसको प्रत्याभूति गर्न कटिबद्ध छ। नेपाल सरकारले सन् 2030 भित्र 99% जनसंख्यालाई सुरक्षित पिउने पानीको पहुँचमा ल्याउने लक्ष्य लिएको छ। संघ, प्रदेश तथा स्थानीय तहको सहकार्यमा क्लोरिन युनिट प्रविधि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने मन्त्री यादवले जानकारी दिए। खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी साक्य बर्जाचार्यका अनुसार यो निर्णय नागरिकको स्वास्थ्य सुरक्षाका लागि कसरी साबित हुनेछ। उनले भनिन्, यस निर्णयले आम नागरिकलाई सुरक्षित, शुद्ध र गुणस्तरीय पिउने पानी सुनिश्चित गर्दै पानीजन्य रोगको जोखिम न्यून गर्नेछ। त्यस्तै खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठले शुद्ध खानेपानीको पहुँच बढाउन क्लोरिनेसनलाई एक महत्वपूर्ण अभियानको रूपमा सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले जोड दिँदै भने खानेपानी तथा सरसफाई सेवा निर्माण र सञ्चालन गरिरहेका सरकारी तथा गैर सरकारी निकायहरूले अनिवार्य रूपमा क्लोरिनेसन वा अन्य शुद्धिकरण विधिहरू अपनाउनुपर्छ। साथै खानेपानी प्रशोधन प्रणालीका संरचनाहरू निर्माणलाई तीव्रता दिन आवश्यक छ। सरकारले यो निर्णय लागू भएसँगै दूषित पानीका कारण लाग्ने रोगहरूको दरमा उल्लेखनीय गिरावट आउने विश्वास गरिएको छ। सुरक्षित पिउने पानी सुरक्षित गर्दै नागरिक स्वास्थ्य सुरक्षामा ऐतिहासिक योगदान पुर्याउने लक्ष्यसहित नेपाल सरकार सुरक्षित पिउने पानी स्वस्थ नागरिक अभियानप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित चुमनबुरी गाउँपालिका 3 स्थित सिर्दिवासको बगरमा पतेरा किरा टिप्नीहरूको भिड लागेको छ। बिहिबार बिहानदेखि गाउँमा एकाएक पतेरा आएपछि टिप्नीहरूको भिड लागेको स्थानीय कुमारी गुरुङले जानकारी दिन्। सिर्दिवास र फिल्म जोड्ने पुल मुनि बिहिबार बिहानदेखि पतेरा देखा परे, त्यसपछि गाउँलेहरू एकाएक टिप्न गए। उनले भने बगरमा पतेरा किनबेच समेत हुन थालेको छ। बिहान प्रति किलो रु 2000 मा किनबेच भएकामा दिउँसो प्रति किलो रु 3000 मा कारोबार भयो। उक्त पतेरा कसले कहाँ र के प्रयोजनका लागि लैजान लागेको हो भन्ने
भन्नेबारे केही थाहा नभएको गाउँलेको भनाइ छ। उनका अनुसार एकजनाले 2 देखि 3 केजीसम्म पतेरा टिपेका छन्। सो वडाका वडा अध्यक्ष रामकुमार गुरुङले गाउँको बगरमा एकाएक पतेरा आएपछि गाउँलेहरू टिप्न गएको बताएका छन्। यसरी मान्छेहरू गएका छन् भन्ने कुरा दिउँसो मात्र थाहा पाए, तर किन र कहाँ लैजाने भन्ने बारे पत्ता लगाउन सकेको छैन। उनले भने टिप्न जान्नेहरूले तरकारी हुन्छ रे भन्ने सुनाएको उनले बताए। यस विषयमा मनासलु संरक्षण क्षेत्र आयोजना 9M क्याम्पका समेत जानकारी गराइएको छ। यस क्षेत्रमा ठूलो संख्यामा पतेरा आएको पहिलो पटक भएको वडा अध्यक्ष गुरुङ बताउँछन्। पहिला गाउँमा खुर्सानीका बोटमा 1-2 वटा पतेरा थाहा लागेको थियो। अहिले बुढी गण्डकीको किनारभरि पतेरा छ, कहाँबाट आयो थाहा भएन उनले भने। गत 4 पुसमा धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुरन्दाहा टोल स्थित खैरा खोलाको पुलमुनि बोरामा एउटा शव भेटियो। दुर्गन्ध फैलिएपछि स्थानीयले प्रहरीलाई खबर गरे। खोलेर हेर्दा गलिसकेको अवस्थामा पुरुषको शव थियो, तर पहिचान खोल्न सकेन। प्रहरीले विज्ञ प्राविधिक सहायता लिएर पुरुषको स्केच तयार पार्यो र सार्वजनिक गर्यो। 66 दिनपछि एक महिला स्केच अनुसारको पुरुष आफ्नो श्रीमान हुन सक्ने भन्दै प्रहरीको सम्पर्कमा आइन्। वैदेशिक रोजगारीका लागि कतारमा रहेका श्रीमान लामो समयदेखि उनको सम्पर्कमा हुन सकेको थिएन। उनीबाट विवरण लिएपछि प्रहरीले अनुसन्धान अगाडि बढायो। त्यसपछि खुल्यो त्यो शव धनुषाको कमला नगरपालिका 6 का 33 वर्षीय शहीद अन्सारीको थियो, जो ती महिलाका पति थिए। धनुषाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीका अनुसार अनुसन्धानको क्रममा शवको पहिचान मात्र होइन, हत्यामा संलग्नहरूको पनि पहिचान खुल्यो। घटना थियो विवाहेत्तर प्रेमको डरलाग्दो अन्त्यको। हत्या हुनुभन्दा अघिसम्म युवक वैदेशिक रोजगारीका लागि कतारमा थिए। योजना बनेपछि कतारबाट बोलाएर हत्या गरेको अनुसन्धानमा पाइएको प्रहरीले बताउँछ। एसपी तिवारी भन्छन्, हत्याको कारण विवाहेत्तर प्रेम सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। शहीद अन्सारीलाई मिथिला बिहारी नगरपालिका 6 का राजकिशोर यादव र उनकी श्रीमती अनिता कुमारी यादवले मिलेर हत्या गरेको पाइएको एसपी तिवारीले बताए। कतारमा कार्यरत शहीद 2 वर्षदेखि अनितासँग प्रेम सम्बन्धमा थिए। शहीद आफै पनि विवाहित थिए। उनले अजिमा खातुजसँग विवाह गरेका थिए। यता अनिताका श्रीमान राजकिशोर पनि वैदेशिक रोजगारीको लागि साउदी गएका थिए। त्यसैले शहीद र अनिता बीच बेफिक्री कुराकानी चलिरह्यो। नियमित फोन गर्ने मात्र नभई शहीदले अनितालाई पैसा पनि पठाउने गरेका थिए। प्रहरीका अनुसार गत मङ्सिरमा अनिताले अजिमा खातुन शहीदको श्रीमती गम्भीर बिरामी रहेको भन्दै नक्कली रिपोर्ट पठाएर शहीदलाई बोलाइन्। 26 मङ्सिरमा आकस्मिक छुट्टी लिएर शहीद कतारबाट हिँडे। प्रहरी अनुसन्धान भन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेपछि सबैभन्दा पहिले उनले अनितालाई नै सम्पर्क गरे। त्यसपछि काठमाडौँबाट बीपी राजमार्ग भएर अनिताको घर अर्थात् मिथिला बिहारी नगरपालिकाको तारापट्टि सिरसियातर्फ लागे। अनिताको हत्याको जघन्य योजना बनाएर बसेकी थिइन्। त्यसैले उनले आफ्ना श्रीमान राजकिशोरलाई 15 मङ्सिरमै साउदी अरबबाट घर बोलाएकी थिइन्। यो कुराको कुनै संकेत नपाएका शहीद 26 मङ्सिरको राति 8:23 बजे अनिताको घर पुगे। अनुसन्धानबाट खुलेको तथ्य सुनाउँदै एसपी तिवारी भन्छन्, घरमा अनिता र उनका श्रीमान शहीदलाई नै कुरेर बसेका थिए। उनी पुगे लगत्तै पूर्व योजना अनुसार दुवैले आफू सुत्ने कोठामा बन्दक बनाएर राखे। रातभर राखेपछि 27 मङ्सिरको बिहान 11 बजे बन्चरोले प्रहार गरेर हत्या गरे। हत्यापछि बोरामा हालेर कसैले थाहा नपाउने गरी मिथिला बिहारी नगरपालिका 2 पुरन्दाहा टोल स्थित खैरा खोलाको पुलमुनि फाले। घटना लगत्तै राजकिशोर पुन साउदी उडे। जब शव गढेर दुर्गन्ध आउन थाल्यो, स्थानीयले प्रहरीलाई खबर गरे र बोराभित्र गलेको अवस्थामा पुरुषको शव भेटिएको थियो। शवको पहिचान नखोलेपछि प्रहरीले स्केच बनाएर सार्वजनिक गरेको थियो। एकैपटक 10 फागुनमा शहीदकी श्रीमती अजिमाले स्केच हेरेर श्रीमानको पहिचान गरेकी थिइन्। अनुसन्धानको क्रममा यो तथ्य खुलेपछि प्रहरीले अनितालाई नियन्त्रणमा लिएको छ। उनलाई कर्तव्य ज्यान मुद्दामा धनुषा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानका कार्य गरिरहेको एसपी तिवारीले जानकारी दिए। गाडीमा छुटेको 5 तोला सुन सहितको झोला प्रहरीले फेला पारेर सकुशल धनीलाई फिर्ता गरेको छ। बुधबार बुटोलबाट कपिलवस्तु बाणगंगा नगरपालिका 8 बैरिया जाँदै गरेकी स्थानीय गीता कणेलले गाडीमा झोला बिर्सिएपछि प्रहरीको सहायताले फिर्ता पाएकी हुन्। उक्त झोलामा सुनका विभिन्न गहना र अन्य सामग्री थिए। कणेल बुटोलबाट बिङ्गर हुँदै बैरिया जाने गाडीमा यात्रा गरिरहेकी थिइन्। घर पुग्ने बेलामा झोला छुटेको थाहा पाएपछि उनले खोज तलासका लागि प्रहरीलाई खबर गरिन्। उनलाई आफू चढेको गाडीको नम्बर समेत थाहा थिएन। इलाका प्रहरी कार्यालयका निरीक्षक लोकेन्द्र जीसीले बुटोल यातायात तथा पश्चिम नेपाल यातायात समितिका पदाधिकारीहरूसँग समन्वय गरी खोज तलास गर्दा झोला फेला परेको जानकारी दिए। सोही गाडीका चालकले झोला सुरक्षित राखेका रहेछन्, जसलाई उनले प्रहरीलाई बुझाएका थिए। प्रहरीले झोला धनीलाई देखाउँदा कणेलले उक्त झोला आफ्नो भएको पुष्टि गर्दै सबै सामग्री सुरक्षित रहेको बताइन्। बिहीबार औपचारिक रूपमा झोला फिर्ता गरिएको प्रहरी निरीक्षक जीसीले जानकारी दिए। झोलामा सुनका झुम्का 1 सेट, टप, रानीहार, 2 वटा बाला, छड्के तिलहरी र ब्रासलेट रहेका थिए। प्रहरीको सक्रियताका कारण हराएको गरगहना फिर्ता पाएपछि कणेलले प्रहरीप्रति आभार व्यक्त गरेकी छिन्।
सुक्खा पहिरो जाँदा नमबुद्ध नगरपालिका 1 कानाकोटमा बिहिबार एक मजदुरको घटनास्थलमै मृत्यु भएको छ। वृद्धाश्रमको भवन बनाउने क्रममा माथिबाट सुक्खा पहिरो आई भवनको दोस्रो तलाको पिलर ढलेर किस्दा पर्साको सखुवा पर्सेनी गाउँपालिका 3 स्थायी ठेगाना भएका 38 वर्षीय दुर्जन माझीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार सुक्खा पहिरोले पिलर ढल्दा रडले टाउकोमा लागि घटनास्थलमै माझीको मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काभ्रेपलाञ्चोकमा हराएको करिब 5 महिनापछि मण्डन देवपुर नगरपालिका 11 को 28 वर्षीय निशा लामाको कंकाल 5 खाल नगरपालिका 3 स्थित जंगलमा भेटिएको छ। लामाको हत्या अभियोगमा प्रहरीले धुलीखेल नगरपालिका 6 का 36 वर्षीय सुनिल रञ्जितकारलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। लामा गत असोज 15 गतेदेखि हराएकी थिइन्। सोही दिन लामा औषधि खरिदका लागि घरबाट तामाघाट जान्छु भनेर हिँडेको र घर नफर्केपछि उनका श्रीमान राइफल लामाले प्रहरीमा खोजबिनका लागि निवेदन दिएका थिए। निशाको कंकाल बुधबार दिउँसो 2 बजे 5 खालको काफले हिरी नजिकको जंगलमा फेला परेको थियो। निशाको कंकालसँगै ब्याग चप्पल र ब्यागभित्र निशा लामा लेखिएको बिल फेला परेका कारण उक्त कंकाल श्रीमती निशाकै भएको भनी लामाले शनाखत गरेको जिल्ला प्रहरीका प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरले जानकारी दिए। उनका अनुसार निशाका श्रीमान लामाले रञ्जितकार विरुद्ध बिहिबार जाहेरी समेत दर्ता गराएका छन्। प्रहरीका अनुसार जाहेरीमा पक्राउ परेका सुनिल रञ्जितकारले निशालाई काभ्रेपलाञ्चोककै बनेपामा भेटी ललाई फकाई गरी झुक्याएर काफले हिडीको जंगलमा लगेको र हत्या गरेको आरोप छ। रञ्जितकारले भने निशाले आफूलाई जबरजस्ती गर्नेको अभियोगमा फसाइदिन्छु भनेकाले आवेगमा आएर धारिलो हतियार र ढुङ्गाले टाउको तथा संवेदनशील अङ्गमा प्रहार गरेर हत्या गरेको स्वीकारेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाइएको छ। निशाका 2 छोरा र 1 छोरी छन्। झापाको हल्दीबारी गाउँपालिका 4 मा हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 76 वर्षीय भीमप्रसाद भट्टराई छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार आफ्नो घरदेखि 4 किलोमिटर दक्षिणमा रहेको चौकेबिराम सामुदायिक वनमा घाँस काटेर फर्किने क्रममा उनलाई हात्तीले आक्रमण गरेको थियो। बिहिबार अपराह्न 10 बजेतिर उनलाई स्थानीय मृत अवस्थामा फेला पारेको प्रहरीले जनाएको छ। अपराह्न 4:40 बजेतिर उनको शव भेटिएको थियो। झापाका एसपी मिलन केसीका अनुसार घाँस काट्न गएका उनी हराएपछि स्थानीयले खोज तलास गरेका थिए। त्यसक्रममा अपराह्न हात्तीको आक्रमणबाट मृत्यु भएको अवस्थामा शव भेटिएको उनले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको उनले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले 6 खेल संघलाई निलम्बन गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बिहिबार बसेको 121औं बोर्ड बैठकले नेपाल ओलम्पिक कमिटिको अवैधानिक निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेल संघलाई निलम्बन गर्ने निर्णय गरेको राखेपले जनाएको छ। निलम्बन पर्नेमा राष्ट्रिय खेल संघहरू नेपाल ब्याडमिन्टन संघ, नेपाल टेनिस संघ, नेपाल साइक्लिङ संघ, नेपाल एथलेटिक्स संघ, नेपाल जिम्नास्टिक्स संघ र नेपाल भारोत्तोलन संघ रहेका छन्। राखेप कार्यकारी समितिको बैठकले उक्त 6 खेल संघलाई कारबाही स्वरूप निलम्बन गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसलाई राखेप बोर्ड बैठकले अनुमोदन गरेको हो। राखेपको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति तोक्दै 2022 साल जेठ 3 देखि 10 गतेसम्म आयोजना गर्ने निर्णय गरेको छ। बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2022 साल जेठ 17 गतेदेखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय समेत गरेको छ। आजका लागि अन्तिम समाचार छ। बंगलादेशमा गत जुलाईमा भएको आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले नयाँ पार्टी खोलेका छन्। बीबीसी बंगलाले उल्लेख गरे अनुसार उनीहरूले बिहिबार नाहिद इस्लामको नेतृत्वमा राष्ट्रिय नागरिक नामक नयाँ पार्टी खोलेका हुन्। पार्टीको सदस्य सचिवको जिम्मेवारी अख्तर हुसैनले पाएका छन्। झण्डै 4 घण्टाको छलफलपछि पार्टी खोलेको बताइएको छ। नासिरुद्दिन पटवारीलाई पार्टीको मुख्य संयोजक भनिएको छ। औपचारिक रूपमा पार्टीको घोषणा शुक्रबार हुने बताइएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। हाम्रो समाचार अब तपाईले फरक अनलाइनमा युट्युब म्युजिकमा पनि सुन्न सक्नुहुन्छ। साँझ 6 बजे पुनः समाचार लिएर उपस्थित हुने बाचा सहित यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।